सन्माननीय सभामुख महोदय, आज हामीले टिआरसी विधेयकमा छलफल गर्दैछौँ। नेपालमा सत्ता पक्ष र प्रतिपक्षका ठुला दलहरूका बिचमा शान्ति प्रक्रिया टिआरसीको प्रश्नमा जुन सहमति भएको छ त्यसप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। माओवादीको नेतृत्वमा भएको सशस्त्र कारवाहीलाई हामीले कहिल्यै पनि जनयुद्ध मानेका थिएनौँ र त्यसलाई उग्र वामपन्थी भड्काव नै भएको घोषित गरेका थियौँ, किनभने त्यो सशस्त्र कारवाही मार्क्सवादी लेनिनवादी सिद्धान्त र परिस्थितिको ठोस विश्लेषणमाथि आधारित थिएन। त्यसैले त्यसको परिणाम दक्षिणपन्थी भड्काव हुनु अवश्यम्भावी थियो र त्यही पनि भयो। त्यही कारण हो 20 महिनामा पदको लागि दुईचोटि बालकोट, दुईपटक बुढा नीलकण्ठ। यो जनयुद्ध थियो? यो अरू अरू देश जनयुद्ध हुँदाखेरि यस्तै हुन्छ? जनयुद्ध सकिएपछि त्यो सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कातिर सत्ता पक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारवाही, मानव अधिकारको हनन, महिलामाथिको यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न कारवाहीहरूको हाम्रो पार्टीले सुरुदेखि नै विरोध गर्दै आएको थियो। माओवादी र सरकारको बिचमा भएको शान्ति सम्झौतापछि उनीहरू दुवै पक्षद्वारा एक अर्काका विरुद्ध गरिएका हिंसात्मक कारवाहीहरूबारे कुनै कारवाही गर्नुपर्ने आवश्यकता भएन। तर त्यो सम्झौताका कारणले उनीहरू दुवै पक्षद्वारा निर्दोष जनतामाथि गरिएका मानव अधिकारको हनन वा अपराधजन्य कारवाहीहरू स्वत खारेज हुँदैनन्। तिनीहरूबारे उच्च स्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनु पर्दछ भन्ने हाम्रो सुरुदेखि नै मत रहँदै आएको छ र अहिले पनि हाम्रो त्यही अडान छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको 18 वर्ष बितिसक्दा पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी काम अझै बाँकी रहनु निश्चित रूपले दुःखद कुरा हो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन र संरचना निर्माण गर्ने प्रयत्न भए पनि ती कानुन र संरचनाको मुख्य भूमिका भनेको दोषीहरूलाई बचाउन नै केन्द्रित रह्यो। विवादित ऐन र संरचनाका कारणले द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। त्यसैले हाम्रो दलले चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन पारित गरेर सशस्त्र द्वन्द्वको कालमा मानवता विरुद्ध तथा युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजायको दायरामा ल्याउन, समाजमा दण्डहीनतालाई अन्त्य गर्न, पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति उपलब्ध गराउन पर्ने, समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने कुरामा जोड दिन्छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित ऐन कानुन द्वन्द्व पीडित सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय समुदायको चासो रहेका छन् जुन सही छन्। गम्भीर अपराधमा क्षमादान नहुने सुनिश्चितता, क्षमतादान दिन मिल्ने सामान्य प्रकृतिका अपराधमा पनि पीडितले सुनिश्चित हुन पाउने र सशस्त्र द्वन्द्व स्वतन्त्र समितिको अधिकार, अहिले अदालतमा विचाराधीन मुद्दा सङ्क्रमणकालीनका आयोगमा सर्न नसक्ने व्यवस्था, बलात्कार यौन हिंसा तथा बेपत्ता पार्ने अपराधमा हदम्यादको तगारो हटाउने रहेको छ। तर तीन दलको सहमतिले तयार पारेको प्रतिवेदनले पनि ती चारवटा चासोलाई सम्बोधन गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 71 सम्बोधन गर्न बनेको विधेयक 81 दफा 2 उपदफा 4 खण्ड 9 मानव अधिकारको उल्लङ्घन तथा विधेयकको दफा 2 उपदफा 5 खण्ड 1 मानव अधिकारको गम्भीर उल्लङ्घन परिभाषा गरेको छ। सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि
राज्यको उद्देश्य सशस्त्र द्वन्द्व क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिइरहेको छ जसलाई समर्थन गर्न सकिन्न। मानव अधिकारको सामान्य उल्लङ्घनले समेटेका अपराध र केही विशेषण गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र समेटिएका अपराध एउटै परिगृत्य छन्। त्यो हत्यालाई सामान्य प्रकारको मानव अधिकारको उल्लङ्घन र नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्यालाई गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घन वर्गीकरण गरिएको छ। हत्या गर्दा दयाभाव नभएर कुर मनोविज्ञानले भूमिका खेलेको हुन्छ। त्यसैले हत्या जस्तो गम्भीर अपराधलाई समेत सामान्य हत्या तथा नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याको रूपमा वर्गीकरण गर्न मिल्दैन। हत्या आखिरी हत्या नै हुन्छ। तीन दलले सहमति गरेर तयार पारेको विधेयकमा मुलुकमा सुशासनको स्थापना कानुन राज्यको प्रवर्धन तथा संरक्षणका हिसाबले कैयौँ आपत्तिजनक प्रावधान छन्। संगठनका न्यायको विषय राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय महत्त्वको विषय भएको कारणले यो विधेयकमाथि थप छलफलको आवश्यकता देखिन्छ। यसलाई प्रक्रियाका नाममा हतारमा पारित गर्ने कुरा मुलुकको राजनीति भविष्यका लागि घातक हुनेछ। विधेयकले मानव अधिकार उल्लङ्घनकारी हुनका लागि द्वन्द्वरत पक्षबाट निशस्त्र व्यक्ति विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध हुनुपर्ने भनी गरिएको प्रावधानले युद्ध अपराध तथा मानवता विरुद्धको अपराधका सबै पक्षलाई समेट्न सकेको छैन। सशस्त्र द्वन्द्वको क्रममा द्वन्द्वरत पक्षबाट निहत्ता निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी योजनाबद्ध रूपमा गरिएको अपराध बाहेक द्वन्द्वरत पक्षका व्यक्तिहरूले पनि एक अर्काको पक्षको व्यक्तिलाई हत्या गरेका थुप्रै घटनाहरू छन्। ती घटनाहरूमा पनि मानवीय कानुन तथा युद्ध अपराध आकर्षित हुन्छ। द्वन्द्वरत पक्षका बीच आपसी युद्ध या लडाइँका बाहेक स्थितिमा चाहे त्यो द्वन्द्वरत पक्षको लडाकु वा सुरक्षाकर्मी भए पनि निशस्त्र व्यक्तिमाथि भएको मानव अधिकारको उल्लङ्घनलाई यो विधेयकले सम्पूर्ण रूपले समेट्न सकेको छैन। विधेयकले व्यक्ति हत्या पार्ने कार्यलाई मानव अधिकारको गम्भीर उल्लङ्घनभित्र राखेको छ। तर त्यो दफामा बेपत्ता व्यक्ति कष्टलाई मान्ने भनेर दिएको स्पष्टीकरणले बेपत्ता व्यक्तिको परिभाषालाई खुम्च्याउन र निजलाई क्षतिपूर्तिबाट वञ्चित गराउने काम गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 यौन हिंसा तथा बलात्कारमा परेका महिलाहरूलाई पीडितको परिभाषाभित्र राखेको थिएन। अहिले प्रस्तावित विधेयकले द्वन्द्वको समयमा महिलाहरूमाथि भएको यौन हिंसा र जबरजस्तीकरणलाई सामान्य तथा गम्भीर राखेको छ। यौन हिंसामा परेका महिलाहरूले आयोगमा तत्सम्बन्धी कानुनी व्यवस्थाको अभावमा उजुरी दिन पाएको छैन। तर प्रस्तावले विधेयकले दिएको उजुरीको हदम्याद प्राप्त अपर्याप्त देखिन्छ। उजुरी दिने हदम्याद बढाउनु पर्छ र आएका उजुरीमाथि निशस्त्र तथा अनुसन्धान हुनुपर्छ। विधेयकका दफा दफाहरूमा मानव अधिकारका उल्लङ्घनकर्तालाई बचाउन वा उन्मुक्ति दिन विभिन्न प्रकारका प्रावधान राखिएका छन्। विधेयकको दफा 18 उपदफा 3 आयोगले मुद्दासँग सम्बन्धित अनुशासनको सम्पूर्ण अनुसन्धानको सम्पूर्ण अङ्ग पुरा गरे पनि मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने स्वविवेकीय अधिकार महान्यायाधिवक्तालाई दिएको छ। त्यसै गरी दफा 18 उपदफा 5 न्यायाधिवक्ताले प्रचलित कानुन मोमजिमको सजायमा घटी सजाय हुने पीडित विरुद्ध माग दैवी लिन पाउने कानुनी व्यवस्था गरेको छ, जुन गलत छ। विधेयकको दफा 19 आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु। समय सकियो, पीडितले न्याय नपाए अदालतमा जान पाउने भन्ने छ। यो सबभन्दा हास्यास्पद कुरा छ। अदालत हामीले बुझेका छैनौँ। अब यत्र कुरा गर्नु छ, 5 मिनटमा आफ्नो कुरा के सकियो, धेरै कुरा बाँकी थियो, तैपनि समय मिल्यो। सभामुखज्यू, धन्यवाद।